hala o sevdiğim adı ben. Namaste. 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 श्रृंगारी महारथी को आज हमी पहिलो दिन में रही रहूं संपूर्ण संपूर्ण सरदार भक्तजन संपूर्ण संपूर्ण गांव निवासी स्वागत करना चाहूँ। भगवान गौतम बुद्ध ने भन्न कर संसार में जो हाँस्यो धेरे बाँच्यो जो हाँसी जीवंत जो सुखसँग बाँच्दछ यसैले यो मुस्कान भनेको हाम्रो रोगहरूलाई नाश गर्ने एउटा औषधि पनि हो रे। यसैले एकचोटि सबैजनाको मुहारमा म खुसी देख्न चाहन्छु सबैको अनुहारमा म खुसी देख्न चाहन्छु र एकचोटि सबैजनाले हाँस्दै अनि जोरदार ताली बजाइदिनु होला यो किन्नलाई अनि आशीर्वाद गर्दै यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबैले प्यारले एक ओपिनियर प्यारले भनिदिनुस् न राधे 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 साईले आमालाई पनि भनेको हो कि राधे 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 हेर साईले आमाले नबुझेर होला आधे आधे भन्नु भएको छ आधे आधे भन्नु के साईले आमा राधे राधे
हातमाथि गर्नुहोस् सबैजनाले, सबैजनाले हातमाथि गर्नुहोस्। अनि सबैले मनले भनिदिनुहोस्, मनले आशीर्वाद दिनुहोस्। ज्वालामाथि विद्यालयमा जुन उद्देश्यको साथमा यो कार्यक्रम अगाडि बढाउनु भएको छ, यो सम्पन्न हुन्छ। प्राविधिक विद्यालय बन्छ, संस्कारयुक्त विद्यालय बन्छ, बन्छ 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 भने जतिले एक्चुअली सबैजनालाई आशीर्वाद स्वरूप जोरदार ताली बजाउनुलाई मन विलम्ब नगरिकन यतिखेर भने पहिलो दिनको यस सत्रलाई म यस मञ्चमा रात्रिकालीन हामी यो समयमा रहिरहेका छौँ। रात्रिकालीन यस कार्यक्रममा प्रमुख अभिभावकको ग्रहण गरिदिनुको लागि घुम्सीपुर गाउँपालिकाको प्रमुख हामी सबैको माता आमा भनेर म सम्बोधन गर्न चाहन्छु। आज ज्वाला माध्यमिक विद्यालयमा यति ठुलो धनधान्य सञ्चालन हुँदैछ, यो आँट, यो भरोसा, यो विश्वास गाउँपालिकाले गर्दाखेरि भएको हो। एकचोटि गाउँपालिका प्रमुख अध्यक्ष दिदी लक्ष्मी देवी पाण्डेजीलाई जोरदार तालीको बिचमा म मञ्चमा प्रमुख अभिभावकको रूपमा आसन गरेको लागि आदिवादी गर्न चाहन्छु। त्यसै गरी सन्देश पाल्नुभएको छ, म बताएँ मातालाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। ज्वाला माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, यसै मूल समारोह समितिको संयोजक आदरणीय अर्जुन प्रसाद पाण्डे दाईलाई पनि म मञ्चमा स्वागत गर्न चाहन्छु। यसै गरी घुम्सीपुर गाउँपालिका वार्ड नम्बर चारका पूर्व वडा अध्यक्ष, यसै गरी सामाजिक धार्मिक व्यक्तित्व जसले ज्वाला माध्यमिक विद्यालयलाई 15 वर्षसम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षता रहेर यहाँले यो 15 वर्षसम्म यो विद्यालयलाई हेरचाह गर्नुभएको थियो, र राष्ट्रिय तथा दोरिगिन प्रतिष्ठान नेपाल ललितपुर जिल्ला कार्य समितिका सल्लाहकार आदरणीय रोशन थापाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँको लागि पनि हातमाथि गरेर जोरदार ताली बजाइदिनु होला। मैले नाम पढ्दै गएँ भने भोलि बिहान हुन्छ, मैले यो नामलाई, यो वाचनलाई, सम्मानको क्रमलाई म जोड्दै पनि जानेछु। र हाम्रो अफिसियल मिडिया पार्टनर रहनुभएको छ डिटिएम मिडिया, डिटिएम खबर, हजुरहरूले यहाँको फोटो भिडियो हेर्न चाहनुहुन्छ भने, आफ्नो मोबाइलमा पनि सेभ गर्न चाहनुहुन्छ भने डिटिएम मिडिया तपाईँले फेसबुक पेजमा गएर सर्च गर्नुहोला। अनि तपाईँले दिउँसोको फोटोहरू, बेलुकाको फोटोहरू, भिडियोहरू सबै त्यहीँ पाउनुहुने जानकारी गराउन चाहन्छु। डिटिएम मिडियाको लागि पनि एकचोटि जोरदार ताली बजाइदिनु होला। प्रबन्धक निर्देशक रहनुभएको छ दिपेन्द्र थापा सर, मेरो साङ्गीतिक गुरु, मेरो भगवान्, मैले धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी म यहाँ माइकीहरू उभिएर बोलिरहेको छु। यो उद्घोषकको क्षेत्रमा अगाडि बढ्दै गर्दा मेरो गुरु, मेरो आदरणीय मित्र सञ्जय देवराजीलाई पनि म सम्झाउन चाहन्छु, यहाँलाई पनि सम्मान। यसै गरी म सम्पूर्णलाई सम्मानको क्रम म यथाचित राख्दै, हामीसँग हामीलाई 7 दिन 8 दिनसम्म भगवान्का भक्तिमय भजनहरू श्रवण गराउनको लागि, भजनका माध्यमबाट हामीलाई परम आनन्द दिनको लागि जसको आवाजमा सरस्वतीको वास रहेको छ, युट्युबमा सर्च गर्नुभयो भने सुरज भण्डारी भनेर फेसबुकमा युट्युबमा सर्च गर्नुभयो भने उहाँले गाएका थुप्रै थुप्रै अफिसियल भजनहरू युट्युबमा रहेका छन्। आज यस्तो राष्ट्रिय कलाकार, राष्ट्रको गहना, भजनका सङ्गीतका साधक सुरज भण्डारी गुरुलाई म अतिथि कलाकारको रूपमा स्वागत गर्न चाहन्छु। यहाँको लागि जोरदार तालीले स्वागत गरिदिनु होला। कलाकारज्यूलाई म संक्षिप्तमा सम्बोधन गर्नेछु। हामीसँग मादलबाट रहनुभएको छ प्यारो भाइ सफल भाइलाई पनि म स्वागत गर्न चाहन्छु। ढोलकबाट रहनुभएको छ अत्यन्तै चर्चित वादी वादक सुनिल थापाज्यूलाई पनि म स्वागत गर्न चाहन्छु। बाँसुरीबाट प्रकाश गैरी प्यारो भाइलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यसरी अक्टोप्याडबाट रहनुभएको छ राम बर्मेलज्यूलाई पनि स्वागत गर्दै आउनुहोस्। यतिखेर भने तपाईँलाई स्वागत भजन, हामी गणेशको भजनबाट अगाडि बढ्नेछौँ। सबैले भनिदिनुहोस् राधा सर्वेश्वर भगवानको धेरै धेरै धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक, आफैमा राम्रो कलाकार मोडल पनि हुनुहुन्छ, धेरै म्युजिक भिडियो खेलिसक्नु भएको छ। हाम्रो दीप काफले बहुत युवा भएर पनि अत्यन्तै धार्मिक सामाजिक क्षेत्रमा अधुरात खटिरहनु भएको छ, उहाँको लागि पनि जोडदार एकचोटि ताली बजाएर सम्मान गर्नुहुन्छ।
हाम्रो संजय जी लगायत सम्पूर्ण डीटीएम परिवार लगायत उपस्थित सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तवृन्दहरु सबै सबैलाई सहृदय नमस्कार गर्दै आउनु सर्वप्रथम गणेशको भजन बाट शुभारम्भ गर्दैछौँ। थोरै अलिकति अझै लेबर दिनु होला। म आफैले गाएको भजन हो। लगभग एक वर्ष पहिला फुलदुबो चढाउँला गणेश तिम्रो मन्दिरैमा दर्शन गराउँला भन्ने यो युट्युबमा पनि धेरै भजनहरू लगभग 35-35 भजनहरू गाएको छ। भर्खरै हाम्रो दिप काफलेजीले भन्नुभयो माथि कैलाशैमा बजु डमरू लगायत साह्रै रुवायो कलिले लायो भन्ने माथि कैलाशैमा बजो डमरू भक्त नाचे झुमी नाचे कमरू अत्यन्त टिकटकमा पनि धेरै भाइरल भएको भजन हो। त्यस्तै धेरै भजनहरू छन् यहाँहरूलाई सुनाउँदै जानेछु। आउनुहोस् अहिले गणेशको वन्दनासँगै अबको यो बसाइ शुभारम्भ गर्नेछन्। जय बोल गोविन्द भगवानको गजान भगवानको ल नाचौँ हरे फुल्दो चढाउला गणेश तिम्रो मन्दिरैमा दर्शन गरौला कति सुन्दर कति दिव्य म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिखेर भने मैले सम्झन चाहन्छु जो हाम्रो यस्तै विद्यालयमा रहेर हाम्रो साथ दिँदै आउनुभएको छ आज दिउँसोको उद्घाटन समारोहमा उहाँ उपस्थित हुन सक्नु भएन स्वास्थ्यमा समस्याको कारणले दिउँसो उपस्थित हुन सक्नु भएन। म स्वागत गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिको सदस्य रहनुभएको छ आदरणीय केशबहादुर राणाजीलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
हामी भजन सुन्दैछौँ, तपाईँलाई मनपर्ने ढाकाहरू भजनहरू तपाईँले यो भजन गाइदिनु हुन्थ्यो भन्ने लाग्छ भने पनि तपाईँले आफ्नो लेखेर अथवा तपाईँले हाम्रो समितिलाई तपाईँले भन्न सक्नुहुनेछ। हाम्रो गुरुदेवहरूले तपाईँको रोजाइको भजनलाई पनि तस्दिनुहुनेछ र यो फेरि पनि म ध्वनि गुरुदेवलाई नै अर्पण गर्न चाहन्छु। सबैले भनिदिनुहोस् प्यारले राधे राधे राधे। आफ्नो मन पवित्र कुनै भगवान भेटिन्छन् सम्बोधन गरिसकेको छु। फेरि पनि श्री केश बहादुर राणाज्यूलाई पनि म फेरि पनि स्वागत गर्न चाहन्छु। र यतिखेर पनि म मञ्चमा हाजर हुनुभएको छ जसले सिङ्गो यो स्कुललाई समग्र अगाडि बढाउनको लागि एउटा भूमिका खेल्नु भएको छ, जो ज्वाला माध्यमिक विद्यालयका प्रधान अध्यापक रहनुभएको छ। नाम नै राजन गैरे, मान्छे पनि अत्यन्तै राज गर्ने जस्तै हुनुहुन्छ। हृदयदेखि नै यसै विद्यालयका प्रधान अध्यापक आदरणीय राजन गैरे सरको लागि एकचोटि जोडदार थालीले स्वागत गर्दै होला। यसै गरी शिक्षक श्री कृष्ण प्रसाद पाण्डेज्यू, जो यसै श्रीमद् भागवत ज्ञान महायज्ञमा कर्ताको रूपमा रहनुभएको छ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यसै गरी शिक्षक श्री शुभाकर गोतामेज्यू, यहाँलाई जति सम्बोधन गरे पनि जति सम्मान गरे पनि पुग्दैन, अपराध र लागिरहनु भएको छ, खटिरहनु भएको छ। शुभाकर गोतामेज्यूको लागि पनि हातमा देखेर जोडदार तालले सम्मान व्यक्त गरिदिनु होला। यसै गरी श्री शिक्षक श्री नारायण गौडेलज्यूलाई पनि म स्वागत गर्न चाहन्छु, यहाँलाई पनि जोडदार तालले स्वागत गरिदिनु होला। यसै गरी शिक्षक भोष बहादुर सारूजीलाई पनि जोडदार तालले सम्मान स्वागत गर्नको लागि हात गर्न दिन चाहन्छु। यसै गरी समाजसेवी बुद्धिजीवी व्यक्तित्व महेन्द्र बस्यालज्यूलाई पनि म स्वागत गर्न चाहन्छु, यहाँको लागि पनि जोरदार तालले स्वागत गर्दै होला। यो सम्बोधनको क्रमलाई अनि जति पनि प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा लागिराख्नु भएको छ, म सम्पूर्णलाई क्रमैसँग सम्झिँदै जानेछु, सबैलाई सम्बोधन पनि गर्दै जानेछु। तर धेरै बोलेको भन्दा पनि यहाँहरूले भजनै मन पराउनुहुन्छ। यहाँहरू एउटा कुरा भनौँ, यहाँहरूलाई एउटा घर चाहे त्यो करोडौँ लाखौँको किन नहोस्, त्यो घरमा
आमा दिदी बहिनी हुनु भएन भने त्यो घर घर जस्तै हुँदैन हुन्छ त हुँदैन हुँदैन भनिदिनुहोस् न अलि चर्को आवाजले एउटा घरमा त्यो घर जति करोडौँ लाखौँको किन नहोस् तर त्यो घरमा दिदी बहिनी हुनु भएन भने त्यो घर घर जस्तो रहँदैन यसैले भगवान्को धाममा पनि यो भगवान्को मन्दिरमा पनि भगवान्को भजनमा पनि हाम्रा दिदी बहिनीहरू नाचिदिनु भएन भने यो भजनको अर्थ रहँदैन यसैले पालैसँग क्रमैसँग नाचिदिनुको लागि म सम्पूर्ण हाम्रा दिदी बहिनीहरूलाई आमाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु एकचोटि आमा दिदी बहिनीहरूको लागि बजाइदिने जोरदार ताली नगरीको हात ताली आउनुहोस् दिदी बहिनीहरूको लागि यो भजन हामी तपाईँहरूमा नाचिदिनु है बारुनी कम्मर भजिदिनु है हरे भजनमा नाचो भने पाप तर्सिन्छ भजनमा अगाडि नाच्यो भने आफूले जन्म जन्म गरेका पाप रहेछन् भने पनि डराएर फर्काउन सक्छ रे भजनमा नाच्यो भने आमा दिदी बहिनी पाप तर्सिन्छ हरे रामकृष्ण हरि जपौँ पुण्य वर्षिन्छ त्यसैले सबै पालैसँग अगाडि नाचिदिनु है बारोले कम्बर भाँचिदिनु हाम्रो बहिनीहरू बहिनीहरूको लागि यसरी जोरदार ताली बजाइने होला है जो नाच्यो धेरै बाँच्यो म यो स्वस्थ रहनको लागि र सातै दिन आठै दिन नाचेर आफ्नो स्वास्थ्य पनि यहाँले सुधार्न सक्नुहुनेछ सबै नाचेर बेला बेलामा पालैसँग नाचेर साथ दिनुहोला सबैजनालाई र यतिखेर भने मुसी डाँडा सामुदायिक वनका अध्यक्ष रहनुभएको छ समाजसेवी व्यक्तित्व मनबहादुर मल्लज्यूलाई म आतिथ्यता ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म सम्झन चाहन्छु स्वागत गर्न चाहन्छु यहाँको लागि पनि जोरदार बजाइदिनुहोस् ताली यसै गरी नेपाल शान्ति विद्यालय नेपाल शान्ति विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीयमा रहनेछ हरेक दिनमा हाम्रो आमा समूहहरूले पालै पालो मैले भोलिको खाना मैले खुवाउँछु पर्सिको खाना मैले खुवाउँछु प्रसादी वितरण मैले गर्छु भनेर आमा समूहहरूले बोलिसक्नु भएको छ र भोलि विशेष गरी भोलिको अठारौँ दिनको दिनमा खाजा खाना हाम्रा गुरुदेवहरूलाई हाम्रा पाहुनाहरूलाई हाम्रा सम्पूर्ण आउने भक्तजनहरूलाई प्रसादी वितरण गर्ने भनेर उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ झ्यालबास नयाँ बजार आमा समूहको लागि समूहको लागि एकचोटि जोरदार थाली बजाइदिनु होला
भोलिको दिनमा गुरुदेव भोलिको दिनमा त मिठै खाजा खान पाइन्छ जस्तो लागिरहेको छ। र विशेष सबै सबै झ्यालबाज नयाँ बजार समूहको लागि म विशेष धन्यवाद। र पर्सि कसले खुलाउने, निको पर्सि कसले खुलाउने, यहाँहरूले सचिवालयमा टिपाई दिनको लागि म अनुरोध गर्न चाहन्छु र सम्मानको क्रमलाई पनि जोड्दै जानेछु। र यतिखेर भने तपाईँहरूमा म विशेष विशेष अनुरोध गर्न चाहन्छु, ज्वाला माध्यमिक विद्यालयमा हामी उपस्थित भइरहेका छौँ, हाम्रो घरमा हाम्रो घरमा हामीले पूजा आचरण गऱ्यौँ भने यसै गरी हामीले घरमा व्रतबन्ध चौरासी पूजा विभिन्न पूजाहरू गर्दै गर्दा श्रद्धालु भक्तजन कति खर्च हुने गर्दछ हो कि न भनिदिनुहोस् त। साह्रै अवस्था पनि अति गाह्रो छ, कमाइ पनि त्यति राम्रो छैन, तर यो विद्यालयलाई हामी सहयोग गर्न पनि खोजिरहेका अवस्था छ। तर घरमा हामीले थोरै धेरै पूजा गर्दै गर्दाखेरि 50,000 60,000 1,00,000 2,00,000 3,00,000 धेरै खर्च हुने गर्दछ। तर यो पूजा भनेको, यो धन्यञ्चल भनेको हामी सबैको सामूहिक हो। हामीले आफ्नो तर्फबाट थोरै 10,000 15,000 20,000 दियो भने हजुरको पूजा शान्ति, ग्रह पनि शान्ति हुनेछ, तपाईँले पूजा पाठ पनि गर्न पाउनुहुनेछ।